सदन का गणेश कुमार थापा। बिहीबार काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा 14 महाधिवेशनमा महामन्त्रीका लागि उम्मेदवारी घोषणा गर्न आयोजित कार्यक्रममा नेता थापाले समुन्नत नेपाल सम्मानित नेपालीको संकल्प पूरा गर्न सक्ने पार्टी बनाउन आफूले उम्मेदवारी दिएको स्पष्ट पारे। नेता थापाले समुन्नत नेपाल भनेको गन्तव्य नभएर निरन्तरताको यात्रा र संकल्प भएको बताए। तर रेलमा चढ्ने मान्छेको बारेमा अत्तो पत्तो छैन। त्यो समृद्धि भित्र अग्लो भ्यू टावर छ, त्यो धेरै अग्लो भएकोले तल भुइँका मान्छेहरू देखिँदैन। यो समुन्नत नेपालको सपना हो। समुन्नत नेपाल कुनै गन्तव्य होइन, यो एउटा निरन्तरको प्रयत्न हो, यो एउटा राष्ट्रिय संकल्प हो। महामन्त्री पदमा पुग्नेले कङ्ग्रेसको राजनीतिक लाइन र कार्यदिशा बनाउनु पर्ने भन्दै नेता थापाले यो भएन त्यो भएन भनेर गनगन गरेर बस्ने नभई सबैले देख्न सक्ने सुन्न सक्ने र हेर्न सक्ने कङ्ग्रेस बनाउने दावी गरे। कङ्ग्रेसको महामन्त्री केवल महामन्त्रीको कुर्सीमा बस्ने मात्र होइन, कङ्ग्रेसको महामन्त्री भनेको कङ्ग्रेसको राजनीतिक लाइन, कङ्ग्रेसको राजनीतिक कार्यदिशाको प्रस्तावक पनि हो। उसले गनगन गर्ने होइन, उसले यो भएन त्यो भएन भन्ने होइन, उसले प्रस्ताव गर्ने हो। यो महामन्त्रीको कुर्सी भनेको कुनै बेला गणेश मान बसेको कुर्सी हो, कुनै बेला सूर्य प्रसाद र कुनै बेला यो महामन्त्रीको कुर्सी भनेको कुनै बेला गिरिजा प्रसाद बसेको कुर्सी पनि हो। यो महामन्त्रीको यो ठाउँबाट त्यो राजनीतिक लाइन प्रस्तावित गर्ने जिम्मा पनि महामन्त्रीको हो। कङ्ग्रेसले चुनाव जित्नुपर्छ होइन किन जित्नुपर्छ भन्ने कङ्ग्रेसले आफैसँग प्रश्न गर्नुपर्ने भन्दै नेता थापाले कङ्ग्रेस आफ्नो वा कोही एकजनाका लागि नभई अरूका लागि जन्मिएको पार्टी भएको दावी गरे। ठिक चार वर्षपछि अहिलेको जस्तो 4.5-5.5 तन्कौ संविधान निर्वाचन आयोग हुँदैन भाइ, ठिक चार वर्षपछि अधिवेशन हुन्छ। प्रत्येक कङ्ग्रेसको सदस्यले एउटा आन्दोलनसँग त्यो जोडिन्छ, एउटा मिसनसँग जोडिन्छ। के को लागि कांग्रेस, किन कांग्रेस भन्ने कुराको प्रश्न उत्तर हुन्छ। कांग्रेससँग प्रश्न होइन, कांग्रेससँग उत्तर हुन्छ। कांग्रेससँग समस्या होइन, कांग्रेससँग समाधान हुन्छ। त्यो कांग्रेस बनाउने हो। नेता थापाले आजका दिनसम्म आफ्नो सभापतिको उम्मेद्वार नभएको भन्दै आफ्नो अवधारणा बोक्न सक्नेलाई सभापतिमा साथ दिने बताए। मेरो सभापति को हुनुहुन्छ मलाई अहिलेसम्म मलाई पनि थाहा छैन, तर यति कुरा भन्छु, म आफ्नो लागि मात्र मत माग्न तपाईँहरूको बिचमा पर्छु उभिन्न, किनकि म जोसँग सभापति म जसलाई सभापतिको मत हाल्छु मैले सभापति उम्मेद्वार उसैलाई मान्दछु, र किन मत हालियो भन्ने प्रश्नको उत्तर पनि लिएर तपाईँहरूको बिचमा आउँछु। किनकि एउटा महामन्त्रीले यो राजनीतिक लाइन म अगाडि बढाउँछु, यो साङ्गठनिक लाइन म अगाडि बढाउँछु भनिरहँदै गर्दा के ख्याल गर्नै पर्छ भने पार्टीको मूल नेतृत्व भनेको फेरि पनि सभापति नै हो। नेता थापाले महामन्त्री पद कङ्ग्रेसको राजनीतिक कार्यदिशाको प्रस्तावक समेत रहने भएकाले आफूले यस पदमा उठ्ने निर्णय गरेको बताए। कङ्ग्रेसको महामन्त्री चान्चुने पद नभएको भन्दै थापाले यस पदमा कुनै दिन गणेशमान र गिरिजा प्रसाद बसेको सम्झिए। थापाले समुन्नत नेपाल सम्मानित नेपालीको नारा पनि अघि सारेका छन्।